रंग ठुला को हाथ साना को मात आशीष दीदी दसैयों छ। नमस्ते, स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। सन्तोष गन्धर्वलाई सबैले चिन्नुहुन्छ, सबैको खुसियालीको चार दसैँ आइरहेको छ र यो दसैँको छेकमा हामीले जहिले पनि सन्तोष गन्धर्वको सुन्दर प्रस्तुतिलाई यहाँहरू समक्षमा कोसेली स्वरूप ल्याउने गरेका छौँ। यसपटक पनि उहाँको सुन्दर प्रस्तुति तपाईँहरू समक्षमा ल्याएर आइरहेको छौँ, तपाईँले मन पराउनुहुन्छ होला। र गान्तोकको ठाडो लाइनमा लगभग 20 वर्षदेखि सन्तोष गन्धर्वले आफ्नो प्रतिभा को मार्फत तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छ। उहाँको विशेष यो सारङ्गी रेत्ने जुन शैली छ, उहाँको जुन चाहिँ आवाज छ, यसलाई सबैले मन पराउनुहुन्छ। र कोभिड विगत कालमा कोभिडको कारणले गर्दाखेरि सन्तोष गन्धर्वको परिवारले धेरै कठिनाई झेल्नु परेको हामीले सुन्नमा आएको थियो र त्यसताको समयमा पनि दर्शकहरूले सिक्किमे समाजले उहाँलाई सपोर्ट गर्नुभएको थियो। यसपालि कोभिडको महामारी कम छ अथवा छैन भनौँ, र यसपटक चाहिँ सबैजना सपिङ गर्न आउनुहुन्छ। तपाईँले गान्तोकमा आउनुभयो भने सन्तोष गन्धर्वले संरक्षण गर्दै ल्याइरहेको जुन चाहिँ लोक सङ्गीत छ, वाद्यवादन जुन चाहिँ सारङ्गीको धुन छ, अनि यसरी नै उनको सुमधुर आवाज छ, त्यसलाई सुनेर तपाईँ जानुहोला। र केही रकम तपाईँले उहाँलाई आर्थिक सहयोग गर्नुभयो भने उहाँको परिवारले पनि खुसी पाउनेछ। र यसरी नै हामी तपाईँ हाम्रो त दसैँ राम्रो भइहाल्छ, उहाँको पनि दसैँ राम्रो होस् भन्ने चाहना राखौँ र सहयोग गरौँ। र उहाँको आज पनि तपाईँहरू समक्षमा उहाँको सुन्दर प्रस्तुतिलाई हामी लिएर आएका छौँ। दसैँको गीत छ, सबै नेपाली भाषीहरू जहाँ जहाँ पनि हुनुहुन्छ तपाईँले बुझ्नुहुन्छ नेपाली भाषा। तपाईँहरूको निम्ति यो आजको विशेष प्रस्तुति हामी समर्पित गर्दछौँ र तपाईँले चिन्नुभएको तपाईँहरूको प्यारो सन्तोष गन्धर्वको यो सुमधुर आवाजसँगको सारङ्गी धुनसँगको सुमधुर आवाजलाई प्रस्तुतिलाई स्वीकार्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष गन्धर्व, म सारङ्गी बजाउँछु। अनि हाम्रो यो नेपालीको महान चाड दसैँ छेउमा आइपुगेको छ। जति पनि देश विदेशमा छरेर बस्नुभएका मेरा नेपाली दाजुभाइहरूको लागि यो डेडिकेट यो गीत दसैँको सुनिदिनु होला, सबै हाम्रो नेपाली दाजुभाइको लागि। गाएको भन्नुभएको बजाएको, यो मैले गाएको बजाएको चाहिँ अब 7 वर्षको उमेरदेखि मैले बजाउन थालेको। अन्त सिक्किममा चाहिँ त्यस्तै 17-18 वर्ष जस्तो भयो होला, अहिले म 30 वर्ष भयो। अब
इस पाली को दसैँ चाहिँ अब पोहोरको भन्दा अलिक राम्रो जाओस्। पहिले अब हामी कोभिडले गर्दा हाम्रो नेपाली रमाइलो गरी चाडबाड मनाउन पाएको थियौँ होइन। अब यो साल चाहिँ अब सबैजना सञ्चार सुविस्तै सबैको राम्रो होस्, केही नभइकन एकदम हाम्रो दसैँको यो हाम्रो महान चाड एकदम खुसियालीमा बितोस् यही भन्न चाहन्छु। जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ देश विदेशमा सरेर बस्नुभएका सबैलाई दसैँको धेरै धेरै शुभकामना। थ्याङ्क यू, धन्यवाद। एक नाले बंदा